नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा कोरोनाको उच्च जोखिम बढिसकेको अवस्थाको बारेमा चिरफार गर्दैछौँ। पछिल्लो समय जसरी संक्रमणको संख्यामा उल्लेखनीय प्रगति हुन थाल्यो, किन बढ्न थाल्यो? प्रदेश नम्बर 2 मा, प्रदेश नम्बर 5 मा, प्रदेश नम्बर 1 मा कोरोनाको संक्रमणको संख्या हत्तै बढेको छ। आज 57 जनालाई कोरोनाको संक्रमण देखिसकेपछि जनजीवन अस्तव्यस्त हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आजको मन्त्री परिषदको बैठकमा स्पष्ट रूपमा भन्नुभएको छ, लकडाउन कडा पार्नुहोस्। लकडाउनमा हाम्रो देशमा ट्राफिक जाम हुन्छ, सडकमा सवारी चाप बढ्छ। प्रधानमन्त्रीले आज उप प्रधानमन्त्री ईश्वर पोखरेलले स्पष्ट रूपमा भन्नुभएको छ, अब कडाई गर्नुहोस्। र सरकारले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, एक जिल्लाबाट अर्को जिल्ला जान नपाउने र अहिलेसम्म पाएका सबै पास रद्द। एउटा महत्त्वपूर्ण फर्को आजको दिनमा हाम्रो देशमा जनजीवन साँच्चै अस्तव्यस्त भएको छ, नभएको होइन। लकडाउनको कारणले गर्दाखेरि जनता घरमा बस्नै पर्छ। मेरो आग्रह छ, तपाईहरु होम क्वारेन्टाइनमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। खुकुलोको प्रभाव जोखिमतातिर जाला। खुकुलोको कारणले गर्दाखेरि संक्रमणको संख्या हत्तै बढ्ला। त्यसैले सबैको ध्यान छ लकडाउनलाई कडाई पार्ने। सरकारले त्यो कदम चाल्नै पर्छ। आज पनि प्रतिनिधि सभाको बैठकमा सरकारको आगामी नीति र कार्यक्रमको बारेमा, प्री बजेटको बारेमा जसरी छलफल भयो, सबै सांसदहरूले अब साइज घटाऊ, राम्रो बजेट लिएर आऊ, कोरोना रोकथाम र नियन्त्रणको लागि महत्त्वपूर्ण बजेट लिएर आऊ र ध्यान सबैको त्यतातिर केन्द्रित हुनुपर्छ भनेर सबैले भनेका छन्। आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। बजेटको आकार घटाऊ। धेरैले भनेका छन् सांसदहरूले, अहिलेको अवस्थामा कोरोनालाई नै मुख्य केन्द्रबिन्दु मानेर सरकारले काम गर्नुपर्छ, बजेट ल्याउनुपर्छ, नीति र कार्यक्रम ल्याउनुपर्छ। र नेपाल भारत सम्बन्धमा सीमा विवादको सम्भावना र चुनौतीहरूको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। लिप्लेको कुरा गर्दाखेरि भारतले जसरी सडक निर्माण गर्यो र उद्घाटन गरिसकेपछि नेपालमा जताततै बहस जारी छ। अब कूटनीतिक वार्ता तत्काल सुरु हुनुपर्छ भारतसँग भनेर सबै नेपालीको दबाब छ सरकारलाई। कोरोनाको संक्रमण पछि भारतले स्पष्ट रूपमा भनेको छ, रोकथाम पछि हामी वार्ता गर्छौँ भनेर। तर नेपाल सरकारले तत्काल वार्ता गर्नको लागि आग्रह गरेको छ। यसबारेमा आज हामी प्रोफेसर डाक्टर लोकराज बरालसँगको अन्तर्वार्ता प्रस्तुत गर्छौँ केही समयपछि नेपाल भारत सम्बन्धको बारेमा। र आज हामी समग्र रूपमा कोरोनाको औषधि नेपालमा छ, के गर्दाखेरि कोरोनाबाट मान्छेले उन्मुक्ति पाउँछ, कोरोना रोकथामको लागि सरकारले चालेको कदम कति प्रभावकारी भइरहेको छ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। भने नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक भोलि 11 बजे पार्टी कार्यालय धुम्बारामै बस्दैछ। लामो रस्साकस्सी आरोप प्रत्यारोप पछि यो बैठक बस्न लागेको हो र बैठकको एजेन्डा भने प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बसेर तय गरिसक्नु भएको छ। लिपुलेख, आगामी बजेट र कोरोनाको बारेमा मात्रै बैठकमा चाहिँ विषयवस्तु केन्द्रित हुने नेताहरूले बताएका छन्। यसबारेमा आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बिचमा डाक्टर बद्री पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। आराम हुनुहुन्छ बद्री? ठिक छु। अब कोरोनाको रोकथामको कुरा गर्दाखेरि नेपालले चालेको कदम कस्तो प्रभावकारी भइरहेछ, यसका पाटोहरू बताउनुहोस् त आज तपाईँ। यो पहिला यो कोरोना नै किन आयो? कोरोनाले विश्वभरि यस्तो आक्रान्त बनाइराखेको छ। नेपालमा मात्रै होइन, नेपालभन्दा अझ सभ्य भनिएका, विकसित भनिएका देशहरूमा कोरोनाले यस्तो दुःख दिइरहेछ। हजार मान्छे मरिसके, लाखौँ मान्छे मरिसके। एउटै देशमा अब 1 लाख हुन आँटिसक्यो। त्यस्तो स्थिति छ कोरोनाको। अब यो कोरोनाको चाहिँ नि जुनसुकै उपचारको पनि ऋषिजी प्रिभेन्टिभ र क्युरेटिभ दुई किसिमको प्रविधिबाट उपचार गर्न सकिन्छ, होइन? जहाँ पनि त्यही हो नि। त हामी कहाँ चाहिँ नि पहिला रोग किन आउँछ भन्दाखेरि जब आफूले आफ्नो नियममा बसिँदैन, आफ्नो आचार सदाचारमा बसिँदैन, तब रोग आउन थाल्छ क्या। रोग एकदमै बढिरहेछ। एकदम सङ्क्रामकको सङ्ख्या बढिरहेको त अब हामीलाई चाहिँ नि डेमोन्स्ट्रेसन इफेक्ट अब छिमेकी देशहरूबाट खुला सिमाना छ, उताबाट आउने आवत बढिराखेको छ, आइराखेको छ, होइन? हामी कहाँ पनि अब लुप्त विदेशबाट धेरै मान्छे आउनुभयो,
उहाँहरूको पनि आयो होला। यस्ता कारणहरू छन्। अब यहीँ जन्मिया रोग त होइन यो, त्यस कारणले पक्कै पनि इम्पोर्टेड हो, यो आयातित रोग हो। अब यसको ब्याक्टेरिया यो भाइरस हो, भाइरस भएको कारणले जोसुकैबाट पनि सर्न सक्छ। कोरोनाको कुरा गर्दाखेरि मलाई धेरैले के भनेको छन् भने अहिलेको अवस्थामा नेपालले सशक्त र प्रभावकारी कदम चाल्नुपर्छ भन्ने जनमत छ। नेपालले सशक्त प्रभावकारी चाल्नु पर्ने हो, स्पष्ट रूपमा अब लकडाउन कडा बनाऊ। तर मुखले मात्रै भनेर हुँदैन, कामले चाल्नु पर्यो। त्यो सशक्तताभित्र उपलब्धता, जनतालाई दिने सुविधा र यो लकडाउनको समग्रमा हेर्नुपर्छ। त्यो समग्रमा हेर्दाखेरि खालि लकडाउन गर मात्रै भनेर खान त पर्यो नि। खाने मान्छेहरूलाई कहाँबाट कसरी त्यो उपलब्ध गराइदिने भन्ने कुराको एउटा श्रृङ्खलाबद्ध एउटा साइन्टिफिक मेकानिजम, त्यो रोल चाहिँ नि खोइ त्यो नभएपछि। तपाईँले एउटा कुरो बताउनुहोस् न, त्यसो भए तपाईँ त अर्थ मन्त्रालयमा बसेर लामो समय काम गर्नु भएको छ होइन? अब बजेटको कुरा गर्दा प्री बजेटको छलफल पनि आज सकिएको छ। भोलि अर्थमन्त्री युवराज खतिवड़ाले भोलि संसदमा जवाफ दिँदै हाम्रो देशमा आर्थिक विकास समृद्धिको लागि आगामी बजेटको फोकस केमा हुनुपर्छ? फोकस त अब हरेक वर्ष बजेट भनेको एक वर्षलाई आउने दस्तावेज हो। त्यो एक वर्ष केमा फोकस गर्नुपर्छ भन्ने कुरो, यद्यपि बजेट चाहिँ नि हाम्रो मिड टर्म इभ्यालुएसन गर्दाखेरि 3 वर्षको रोलिङ बजेट आउनुपर्ने हो, आउँछ, सिस्टमले त्यो ल्याउँछ। तर फोकस त यो साल त हामीले कोरोनामै स्वतः दिनुपर्ने छ। किनभने भोलि मान्छे मरियो भने तपाईँ मर्नुभयो म मर्ने भनेदेखि के बाँकी रह्यो त? केही पनि बाँकी रहेन। त्यस कारणले सरकारको होल इफोर्ट चाहिँ नि पहिला कोरोना नियन्त्रणमै जानुपर्छ। अब समस्या कहाँ छ त भन्दा कोरोना नियन्त्रण गर्न हाम्रो मात्रै हुनुपर्छ, कोरोना नियन्त्रणमै हुनुपर्छ। किनभने पहिलो समस्या त त्यही हो नि अहिले त होइन। फर्स्ट समस्या त हामीले फर्स्ट एड्रेस गर्नु पर्यो। त्यस कारणले त्यो एड्रेस गर्नको लागि अहिले संसारभरि नै, नेपालमा मात्रै होइन, नेपालमा त के भएको छ र भन्नुहोस् न। अरू देशको ताँजोमा त हामी कहाँ त अहिले आजसम्म फर्चुनेटली भन्नुपर्छ एकजना मान्छे पनि यसले रोग मर्यो भन्ने, नेपालमा मर्यो भन्ने त छैन। यद्यपि नेपालीहरू विदेशमा मरेका छन्। तर के भने सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि त अब हामीले त एकदमै डराउनु पर्यो। एकदम महामारी नै आउन सक्छ। त्यो महामारी आयो भने मलाई कहाँनिर डर छ भन्नुहुन्छ भने त्यत्रा सभ्य भनेका, त्यत्रा सुविधा सम्पन्न देशका मान्छेहरू त त्यसरी मर्यो भने नेपालको हालत त के होला? हामीसँग त न त्यो सुविधा छ, न त्यो अस्पतालमा सुविधा छ, न घरमा सुविधा छ, न हामीसँग एवारनेस छ, न हामी जान्दछौँ, न हामीसँग टेक्नोलोजी छ, न टेक्नोलोजी युज गर्ने क्षमता छ। त्यो केही पनि नभएको परिस्थिति भएको हुनाले यदि हामीलाई त्यो महामारीको रूपमा जसरी स्पेनमा, बेलायतमा, इटालीमा हामीले यो देख्यौँ, अमेरिकामा देख्दैछौँ, सुन्दैछौँ, त्यो स्थिति नेपालमा आयो भने त मलाई लाग्छ यो त साँच्चै महामारी हुन्छ। अब कोरोनाबाट बच्नको लागि के गर्नु पर्छ? तपाईँले राम्रोसँग बुदागोत्रमा बताउनुहोस् त आज नेपाली जनतालाई। कोरोनाबाट बच्नको लागि मैले अघि भने नि क्युरेटिभ र प्रिभेन्टिभ दुईटा उपाय छ। हामीले क्युरेटिभ उपाय भन्दा प्रिभेन्टिभ उपाय भनेको जहिलेसुकै पनि के त लागिसकेपछि कसरी रोक्ने भन्ने कुरा हो। क्युरेटिभ उपाय भने लाग्नै नदिने उपाय हो। मात्रै भन्दैछु, लाग्नै नदिनको लागि हामीले पहिला कुरा त यो हाम्रो दुईटा उपाय छ। एउटा एलोपेथिक उपाय, एउटा हाम्रो आयुर्वेदिक उपाय हाम्रो होइन। यो दुईटै उपाय सँगसँगै लानु पर्यो। र ऋषिजी तपाईँलाई कति याद छ, हाम्रा शास्त्रहरूले, हाम्रा पुराणहरूले, हाम्रा धर्मशास्त्रहरूले चाहिँ नि जे कुरा नगर्नु भनेको थियो आज हामी त्यही गर्न थालेका छौँ। आचार परमो धर्म होइन, आचार प्रथमो धर्म। हेर्नुहोस् त, हामीले आचार विचार छोडिसकेपछि जे चिज खानु हुँदैन भनेको छ हामीले त्यही भएको छैन। जुन तरिकाबाट खानुपर्छ भनेको छ हामीले त्यही तरिका छोडेका छौँ। शुद्ध भएर, हात धोएर, लुगा फेरेर खानुपर्छ भनेर हाम्रो धर्मशास्त्रहरूले भनेको होइन। हामीलाई हात धोएर नमस्कार गर्नुपर्छ भनेर हात मिलाउने सिस्टम आयो। जब हामीलाई कुनै पनि कुरा सानो कुराबाट सुरु गरौँ न, सानो कुराबाट सुरु गर्दाखेरि पनि जे नगर्नु भनेको छ, एउटा बालकलाई सानो नगर्नु भनेको काम गर्यो भने हामी जसरी गाली गर्छौँ त्यो गाली गर्ने स्थिति चाहिँ नि हामीलाई मेकानिजमबाट कुरा गर्नुभयो होइन। तपाईँले वेदको पुराणको कुरा गर्नुभयो होइन, त्यसमा छ भने नि अब त्यसको कुरा पनि स्वतः आउने भयो नि त। ती धर्मशास्त्र पुराणहरूले भनेका धर्मशास्त्रको सम्बन्ध रहन्छ कोरोनामा? किन हुँदैन? महाव्याधि भनेर हाम्रो शास्त्रहरूमा लेखिया छैन।
हाम्रा शास्त्रहरूमा चाहिँ नि विभिन्न किसिमका व्याधिहरू आउँछन् भनेर बेला बेलामा भनिएको छ। त्यो व्याधि किन आउँछ त भन्दाखेरि हामीले हाम्रो संस्कार छोडेपछि, हाम्रो नियम छोडेपछि, हाम्रो अनुष्ठान छोडेपछि ती कुराहरू आउने त हो नि, होइन? आज चाहिँ नि अरू देशमा पनि किन आएको छ भन्दा आज बल्ल अब यो तपाईँ हामीले सुनेका छौँ नि, यद्यपि यो साइन्टिफिक प्रमाणित भएको छैन, साइन्टिफिकल्ली मुसा खाएर अथवा मुसाबाट यो रोग आएको हो भनिन्छ। मान्छे मुसा खानु भनेको थियो त कसैले? थिएन नि त। मान्छेले अखर्म गरे नि त। त्यही त, धेरैले मुसा खाए, त्यही त खानु हुँदैन थियो नि त। जुन बेलासम्म त्यो इम्युनिटी पावर थियो त्यो बेलासम्म ठिकै थियो, पच्यो। अब इम्युनिटी पावर कसैमा गएर त्यो भएन, त्यो पावर भएन, त्यसले गर्दाखेरि त्यसले चाहिँ नि रोग निकाल्यो, उत्पादन गर्यो, अनि त्यो रोग बिस्तारै ब्याक्टेरियाको रूपमा फैलिँदै गएर धेरै कहाँ पुग्यो। यथार्थ त त्यही नै हो। त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् त बद्री पोखरेलजी, तपाईँले भन्नुभयो कोरोना रोकथामको लागि धर्म, संस्कृति, रीतिरिवाजको, संस्कारको पनि महत्त्वपूर्ण धेरै ठुलो संस्कार छ। तपाईँले भन्नुभयो पक्कै हो, नेपालीहरूको आफ्नै किसिमको पहिचान छ, गरिमा छ, प्रतिष्ठा छ, नेपालीहरू अनुशासित पनि छन् विश्वमा। तपाईँले हेर्नु भएको छ। अब नमस्कार भन्ने कुरा त अहिले पश्चिमेलीहरूले पनि भन्न थाल्यो, विश्वले भन्न थाल्यो। आखिर त्यो जरुरी रहेछ भन्ने कुरो त अहिले रियलाइज गर्दैछन्। हिजो रियलाइज गर्दै आज त्यो रोगै आउनु पर्ने थिएन नि। अहिले आएर तपाईँले भन्नु जुन किसिमको तपाईँले किताबहरू लेख्नु भएको छ नि, त्यो किताबहरू लेखिरहँदाखेरि तपाईँले कोरोनाको रोकथाम र नियन्त्रणको लागि हाम्रो देशमा आजको दिनमा छ नि, वेदमा पुराणमा के छ त? वेदमा पुराणमा तपाईँले भन्नुभयो नि त, कोरोना शब्द चाहिँ नि छैन। हेर्नुहोस्, कोरोना शब्द चाहिँ नि त्यस्तो केही भएको छैन। तर के छ भने अतिवृष्टि, अनावृष्टि, सलभा, मुसिका, खगा, अत्यासन्नाश्च राजान सडैते ईतया स्मृता भनेको छ। यो भने के हो त? यस्ता किसिमका अतिवृष्टि, अनावृष्टि, किरा लाग्ने, मुसा लाग्ने, औषधि के अरे यो विभिन्न किसिमका ज्वरहरू चाहिने, ज्वराहरू आउने, ज्वरोको कारणले गर्दाखेरि काम पीडा हुनुपर्ने, स्मल पोक्स जस्ता रोगहरू आउने, ती कुराहरू त के महाव्याधि त हो। ती व्याधिहरू आउँछन् है भनेर हाम्रो शास्त्रहरूले भनिराखेका छन्। अब त्यो कसरी जान्छ त भन्दा मैले अघि पनि भने नि, आहार शुद्ध सर्वशुद्धि। मान्छेले चाहिँ के हो त, पहिला आहारमा शुद्धि हुनु पर्यो नि त, बोलाइमा शुद्ध हुनु पर्यो, आचारमा शुद्ध हुनु पर्यो, व्यवहारमा शुद्ध पर्यो। मैले यो सबै कुरो क्युरेटिभ कुरा गरिरहेको छु है, जसले गर्दाखेरि लाग्नै पाउँदैन, रोगै लाग्नु नपाउनुपट्टि जानु पर्यो। रोग लागिसक्यो भने त ऋषिजी हामी कहाँ उपचार गर्न बहुतै गाह्रो छ, किनभने मैले अघि पनि भने निको हुनेहरूको संख्या पनि हाम्रो यसो त्यो त अब हामी सचेत पनि त भएको छौँ नि, हरेक सचेत पनि भएको छौँ। झन् त्यसमाथि अस्पतालमा त झन् त्यो इक्विपमेन्ट कुनै न कुनै तरिकाले हामीले उपलब्ध गराएका छौँ। मेरो भन्न खोजेको के भनेदेखि ज्यादै डरलाग्दो कुन अवस्थामा छ भनेदेखि ती पश्चिमा देशहरूको लागि त त्यत्राविधि मान्छे मर्ने स्थिति आयो। के उनीहरूसँग औषधि के अरे औषधि त बनेकै छैन, भएका अरू साइड औषधिहरूले त गर्नु सक्नु पर्थ्यो नि त। उनीहरूका सुविधा सम्पन्न टेक्नोलोजीहरू त थियो नि, खोइ त। तर भ्याक्सिनहरूको कुरा त गर्दाखेरि तपाईँलाई थाहा छ विश्वले अहिलेसम्म बनाउन सकेका छैन, कहीँ पनि बनेकै छैन, केन्द्रित छ अमेरिका सबै। उनीहरूले चाहिँ अब एउटा औषधि बनाउनलाई मैले सुनिरहेको छु $1 ट्रिलियन भन्दा बढी खर्च हुन्छ। अब यत्रो विधि पैसा खर्च गरेर त्यो पहिला बनाउने कि नबनाउने भनेर नै डिबेट भइरहेको छ अहिले कति देशहरूमा। किनभनेदेखि यो त सधैँ रहने रोग त होइन, एकपल्ट त जान्छ यो। अहिले एकचोटि स्वाट्टा आयो महाव्याधि भनेको त संसारमा जति पनि रोग आउँछ ती त एकचोटि देखा पर्छन्, फेरि केही समयपछि त त्यो जान्छ। तर कोरोना आएको त 3-4 महिना भइसक्यो, सम्भावना देखा छैन, संक्रमणको संख्या बढेको छ। त्यही त डर लाग्दो भयो। अब यतिखेर चाहिँ नि औषधि बनाउनु पर्छ, वैज्ञानिकहरू यसमा लागिरहनु भएको छ। तर त्यसको साथसाथै अघि मैले भने जस्तै गरेर हामीले क्युरेटिभ उपाय पनि के अरे प्रिभेन्टिभ उपायमा पनि हामीले जानुपर्छ है। हामीले हाम्रो आचार संस्कार त्यो अनुसार पालना गर्दै गयौँ भने आयुर्वेदिक औषधि आजको दिनमा बनेको छ। अब यही ठ्याक्कै त संसारभरिमै छैन भनेको छ। अघि भर्खर तपाईँको टेलिभिजन म हेर्दै थिएँ, के एउटा होमियोप्याथिक औषधि चाहिँ बनिरहेछ भनेर। आज मलाई एकजना यो के बाणबारी समूहका साथीले एउटा औषधि दिएर पनि जानुभएको छ। यो औषधि छ है हजुर, हाम्रो उपभोग गरिदिनु पर्यो भनेर भन्नुभएको छ। त त्यसले गर्दाखेरि अब ठ्याक्कै त्यही त ल्याबोरेटरीमा टेस्ट नगरिकन अहिले न तपाईँ विश्वास गर्नुहुन्छ न म विश्वास गर्छु होइन। यतिखेरको जमाना भने त सबैले प्रमाणित भएको कुरालाई मात्रै विश्वास गर्नुपर्छ, त्यसलाई आधार मान्नुपर्छ। त यी औषधिहरूमा त आधार मान्ने त्यो प्रमाणित त होइनन्।
तर कुनै न कुनै हिसाबले केही न केही त्यो साइड इफेक्ट कम गर्ने, त्योसँग ठ्याक्कै त्यही नभए नि त्योसँग रिलेटेड औषधिहरू चाहिँ नि यिनीहरू पक्कै हुनुपर्छ। हामीले यो नगरी त्यो औषधि उपभोग नगरिकन अहिले सुखै छैन हामीलाई, किनभने हामीसँग डाइरेक्ट औषधि त छँदै छैन। डाइरेक्ट नहुने बित्तिकै त कुनै तरिका नजिकको औषधिहरूले चाहिँ ल्याएर अनि त्यसलाई चाहिँ नि उपचारमा लाग्नुपर्ने हुन्छ। तर तपाईँलाई थाहा छ कोरोनाको कुरा गर्दाखेरि काठमाडौँमा अझै पनि छ नि जसरी सङ्क्रमण हुनु पर्थ्यो त्यसरी भएको छैन। यो राम्रो पक्ष है, धेरै राम्रो, हामी बचेका छौँ होइन। यहाँ होसियारी र सावधानी पनि जनताले अपनाएका छन्। तर लकडाउनको कुरा गर्दाखेरि यो खुकुलो भयो भने प्रधानमन्त्रीको असन्तुष्टि आयो। यो चाहिँ नि हो नै, त्यो त हामीले पनि रियलाइज गरेका कुरा हो नि त। जस्तो अहिले चाहिँ नि यसरी खोलिदिइहाल्ने बेला होइन यो। जस्तो आजै मैले न्युज सुनिराखेको थिएँ, प्युठानमा गइसकेपछि त्यो काठमाडौँबाट प्युठान जानेहरूमा भेटियो भन्नुको अर्थ त काठमाडौँमा रहेछ भन्ने भयो नि त होइन। त्यसले गर्दा हामी डराउनु पऱ्यो नि त। अब अहिलेसम्म त काठमाडौँमा थिएन, तराईको बेल्टतिर बढी त्यो देखिया थियो। त्यसले गर्दाखेरि अलि आइसकेका छैन, काठमाडौँमा मात्रै लक गरे हुन्छ कि भन्ने थियो। अब त काठमाडौँमै फैलिन थालिसकेछ भनेपछि त अब झन् डराउनु पर्ने स्थिति छ। त्यस कारणले त अघि मैले भने नि यो राष्ट्रिय लेभलको समस्या हो। यो कुनै एउटा वर्ग व्यक्ति जिल्लाको समस्या त होइन यो। अब यसलाई सबैले चाहिँ नि युनिफाइड रूपबाट यसको चाहिँ नि प्रहारपट्टि जानै पर्छ। आज हामी एउटा सङ्कल्प पनि गरौँ क्या, देश बनाउनु छ होइन, कोरोनालाई भगाउनु छ, हामी सबैको चाहना हो होइन। अहिलेको अवस्थामा जुन किसिमको स्वास्थ्यकर्मीले, सुरक्षाकर्मीले, सञ्चारकर्मीले काम गरिरहेछन्, आज त सङ्क्रमणमा कुरा गर्नुहुन्छ भने त सुरक्षाकर्मी, अब सञ्चारकर्मी र चिकित्सकहरूतिर पनि अब सङ्क्रमण हुन थालिसक्यो नि। कयौँ देशमा त चिकित्सकै मरिसके, किनभने फ्रन्ट लाइनमा त उनीहरू नै बस्नुपर्छ, नर्स डाक्टरहरू नै बस्नुपर्छ। त्यस कारणले डर त उनीहरूलाई अझ बढी छ नि होइन। उनीहरूले त सधैँ त्यही बिरामीसँग डिल गरिरहनु पऱ्यो नि त, त्यही बिरामीसँग सहकार्य गरिरहनु पऱ्यो। त्यस कारणले पनि अब उनीहरू पनि त्यहाँ लागिराखेका छन् भने विश्व नै लागिराखेको छ बाबा। यो त महामारी हो। महामारीको त कुनै जाति, कुनै व्यक्तिलाई, जिल्लालाई दोष दिने कुरो त होइन यो। अब आइसक्यो, नआउनु आइसक्यो, दुःख पाउनु पाइसक्यो। अब हामीले यसलाई कसरी मत्थर बनाउने, यसलाई हामीले क्युरेटिभ प्रिभेन्टिभ दुइटै उपायबाट चाहिँ नि जानुपर्छ। त्यसो भए अब अर्थतन्त्रकै कुरा गरौँ तपाईँसँग, किनभने तपाईँले त लामो समय त्यहाँ बसेर मन्त्रालयमा बसेर काम गर्नु भएको छ, किताबहरू धेरै लेख्नु भएको छ। हाम्रो देशको अर्थतन्त्र शिथिल भएको छ, कमजोर भएको छ, उकास्नलाई के गर्नुपर्छ? अब अर्थमन्त्रीले कस्तो किसिमको रणनीति बनाउनु पर्ला? अब यो चाहिँ नि कस्तो भन्नुहुन्छ भने अर्थतन्त्र आज मात्रै बिग्रेको होइन, यो बिग्रिँदै आएको हो। बिग्रिँदै आएको अर्थतन्त्रलाई एकैचोटि ठ्याक्कै दुई जोडेर 4 हुन्छ भने जस्तै गरेर ठ्याक्कै उतार्नलाई गाह्रो हुन्छ होइन। मैले अर्थशास्त्रको विद्यार्थी भएको नाताले र धेरै वर्ष मैले अर्थ सम्बन्धी, अर्थ, वित्त, ब्याङ्किङ त्यही सेक्टरमा काम गरेको नाताले म के भन्छु भन्नुहुन्छ भने यो एकैचोटि होइन, तर सत्सङ्कल्प चाहिँ हुनुपर्छ है। सत्सङ्कल्प नभइदिएदेखि कुनै नीति बनाएर, कानुन बनाएर यो गर्छु भनेर हामी कहाँ के देखिराखेका छ नि, मन्त्रीहरू गर्नुभन्दा अगाडि पहिला बोलिदिनुहुन्छ। बाबा गरेर देखाऊ न, म यो गर्छु ऊ गर्छु, किनभने गरेर देखाउनु त सबैले देखिहाल्छन्। त्यो चाहिँ नि साह्रै ठुलो दोष नेपालीहरूको छ, नेपाली स्पेसियली नेताहरूको, पदमा रहेका नेताहरूको त्यो अवस्था छ। त्यस कारणले अब अर्थतन्त्र सुधार्ने जहाँसम्म कुरा छ, अर्थतन्त्रका धेरै अवयवहरू छन्। अब मलाई भन्नुहुन्छ भनेदेखि मैले धेरै देशको आर्थिक विकासको इतिहास पनि हेरेँ, त के पाउँछु भन्नुहुन्छ भने त्यो एग्रिकल्चरमा फोकस नगरिकन कुनै पनि देश विकसित भएको छैन। त्यस कारणले एग्रिकल्चरमै फोकस गर्नुपर्छ र त्यसको लागि सरकारले हुनेसम्म सब्सिडाइज गर्नै पर्छ। आज दुःख लाग्दैन तपाईँलाई? हेर्नुहोस् त, नेपालमा उत्पादन भएका तरकारीहरू चाहिँ नि कुहिएर बारीमा खेर जाने, हामीले भएको जति, अस्ति मैले एउटा तथ्याङ्क पढिरहेको थिएँ, सबै चाहिँ 50% भन्दा बढी इन्डियाबाट आयात हुने भने योभन्दा लाजमर्दो कुरा सरकार हेरेर भने यो के सरकार हो? यो यस्तो नै कुरा हुन्छ? तपाईँ मिडियाको माध्यमबाट यस्ता कुराहरूलाई प्रचार गर्नु होइन, हामीले धेरै प्रचार गरेका छौँ होइन। तपाईँले भन्नुभएको छ तरकारीको कुरा समस्या जटिल छ। तरकारी मात्रै होइन, हरेक चिजमा त्यस्तै छ। हाम्रो यहाँ भएका चिजहरू चाहिँ हामी युज गर्दैनौँ, न तरकारी न फलफुल न केही पनि छैन। भएको चिज चाहिँ हामीले खान पाउँदैनौँ, आत्मनिर्भरता छैन। हिजो मलाई थाहा छ, 10, 15, 20 वर्ष अगाडिसम्म हामी निकै नै खाद्यान्न एक्सपोर्ट गर्थ्यौँ।
अहिले दुःखको कुरो हेर्नुहोस् त, कहाँबाट एक्सपोर्ट गर्ने? अहिले सबै हाम्रा उत्पादन हुने खेतबारी जति बाँझा छन्, अनि कहाँबाट उत्पादन गर्ने? यस्तो कुरा सरकारले पहिला, यतिखेर त अवसर हो। म त अर्थमन्त्रीज्यूलाई अथवा यो आर्थिक क्षेत्रमा काम गर्ने मित्रहरूलाई चाहिँ नि के सल्लाह दिन चाहन्छु भन्नुहुन्छ भने, यतिखेर यो ठ्याक्क इन्ट्री हुने पोइन्ट हो क्या। यो कोरोनाले गर्दाखेरि हामीले यो गरेनौँ, अब हामी यता लागौँ भनेर अर्थतन्त्रको वे अफ कन्डक्टिङ नै यसलाई स्विच गर्नु पर्यो। त्यो स्विच गरेर एग्रिकल्चरमा भएको जति लगानी गर्नु पर्यो मोस्टली। बरु मैले आई हेभ बिन टेलिङ क्या, मैले के भन्दैछु भन्नुहुन्छ भने, म त्यही बेला पनि भन्थेँ बाबा एउटा सेक्टरमा फोकस गरौँ, कुनै एउटा सेक्टरमा, एग्रिकल्चरमा हो कि वन संरक्षणमा हो कि अब सडक बनाउनेमा हो कि हाइड्रो पावरमा हो कि कुन चाहिनेमा चाहिने बढी गर्न यो साल हाम्रो फोकस थियो। अरू नगर्ने भने होइन, अरू सेक्टर पनि चलाउने, अरू सेक्टरलाई नर्मल हिसाबले चलाउने, तर एउटा सेक्टरमा चाहिँ स्पेसलाइज गर्ने क्या। भएको जति हाम्रो अब यो साल त अभियस छ, कोरोना नियन्त्रणमै गर्नै पर्यो नि, अर्को त हाम्रो विकल्पै छैन। त्यसो गर्न सक्यौँ भनेदेखि पक्कै पनि हामीले यो देशलाई थोरै वर्षमा इमान्दारिता साथ काम गर्यो भने यो देश आर्थिक कुरा हामीले जसरी बहसको केन्द्रबिन्दु बनाउनु पर्छ होइन। आजको दिनमा अर्थतन्त्र नै देशको मुटु हो होइन। अर्थतन्त्र राम्रो सबल भयो भने, सक्षम भयो भने देशमा प्रगति हुन्छ, उन्नति हुन्छ। तर विश्वमा कोरोनाको कारणले गर्दा अर्थतन्त्र एकदम महासङ्कटमा परेको अवस्थामा नेपालको अर्थतन्त्रलाई हामीले सञ्जीवनी बुटी दिन सक्छौँ, बचाउन सक्छौँ कसरी? सक्छौँ। इमान्दारिता सबभन्दा पहिला चाहिँ नि यो अहिले जति पनि रिसोर्स हामी कहाँ मोबिलाइज भइराखेको छ, त्यो मोबिलाइज भएको रिसोर्सलाई सही ट्र्याकमा लैजानु पर्यो। नम्बर 1, त्यो सही ट्र्याकमा लानुको लागि के गर्ने त भन्दाखेरि नेताहरू इमान्दार हुनु पर्यो। नेताहरू आफै इमान्दार छैनन्। जब म इमान्दार छैन भने मेरो घरमा काम गर्नेले कसरी इमान्दार हुन्छ? ऊ भएन भनेर मैले के एक्सन लिन सक्छु? त्यो स्थिति भयो क्या। या सतीले श्राप गरे भन्छौँ नि हामी, सतीले श्राप गरेको अवस्था चाहिँ हामीले आफैले गरेर देखायौँ। यो स्थिति छौन्जेलसम्म तपाईँ जस्तोसुकै संयन्त्र अपनाउनुहोस्। हामीले संयन्त्र त 2 वर्षमा फेर्दै छैनौँ र के हुँदा अहिले हामी जनतन्त्र के तन्त्रमा आइपुगेका छौँ होइन। खोइ त यो तन्त्रमा आउँदैमा त जनतालाई राहत हुने त होइन रहेछ। जेसुकै तन्त्र भए पनि व्यवस्था परिवर्तन भयो हाम्रो देशमा। अहिले जनताको उत्कृष्ट व्यवस्था भनेकै प्रजातन्त्र हो, लोकतन्त्र हो। त्यसको विकल्प छैन। आज प्रजातन्त्र जस्तै उच्चतम होइन एउटा सर्वमान्य व्यवस्था हो, सबै मान्य सर्वस्वीकार्य व्यवस्था हो। त्यो भए पनि त संविधान त हामीसँग छ नि, कानुन त हामीले त्यही अनुसार बनाएको छौँ नि त। खोइ त कारण वेयर इज इम्प्लिमेन्टेसन? द्याट्स द प्रब्लम होइन। त्यस कारणलाई इथिक्स हुनु पर्यो ऋषिजी। अब देशको निकास के त? निकास त त्यही त। अब देशको निकास भनेको बिस्तारै नेतृत्व गतिलो नभइकन देशको निकासै हुँदैन। यही हालत हो। नेतृत्व गतिलो भइदियो भनेदेखि यसको निकास भनेकै नेतृत्व बनाउने हो। अब नेतृत्व चाहिँ छैन र समय सापेक्ष छैन र छ कि छैन त तपाईँ हामीले अनुभव गरेका छौँ। राहत हुनु पर्यो नि त। तपाईँ हामीले हृदय बोल्नु पर्यो। अहिलेको नेतृत्वले जनताको मन जित्न सकेको छैन। मलाई त त्यस्तो लाग्दैन। काम भएको छैन। मलाई त खोइ त। अब त्यो भएको भएदेखि यहाँका हरेक दिन चाहिँ नि 2500 मान्छे किन विदेश जाने? रहरले जाने हुन् तिनीहरू। इकोनोमी राम्रो भइदिए भए अहिले हामीले हरेक चिज विदेशबाट किन ल्याउने? हरेक इकोनोमी राम्रो भइदिए भए हाम्रा यहाँका फलेका चिजहरू खेतमा कुहिने, हामी बाहिरबाट किन ल्याउने? इकोनोमी राम्रो भइदिएको भएदेखि हामीले बाबा भनेर चाहिँ नि अर्काको मुख ताकेर यो मलाई पठाइदेऊ भनेर अरूले रिजेक्ट गरेका चिज हामीले एक्सेप्ट किन गर्ने? यी सबै कुरो त हाम्रो इकोनोमी कमजोर इकोनोमीका इन्डिकेटरहरू हुन् नि त। प्रमाणित त यिनै हुन् नि। त्यस कारणले मैले अघि भने नि नेतृत्व सरकारले जनताको मन जित्न सकेन भने तपाईँको भनाइ हो। अब जित्न सकेको जस्तो मेरो मन, तपाईँको मन, अर्काको मन, एबिसी हरेक हामी त जनता हो नि। हामीले हाम्रो चाहिने हाम्रो सुरक्षा जनताले के खोज्छ? सुरक्षा, खाद्य सुरक्षा, आवास सुरक्षा, बस्ने सुरक्षा, पानीको सुरक्षा। भन्नुहोस् त लाजमर्दो होइन? त्यो के अरे मेलम्चीको पानी आउने भनेर कुन नाकले मन्त्री र प्रधानमन्त्री भन्न सक्ने? यहाँ ल भन्नुहोस् त कहिले आउने त भनिदिनु पऱ्यो नि त। 20औं वर्ष भइसक्दाखेरि पनि एउटा प्रोजेक्ट बन्दैन भनेदेखि योभन्दा लाजमर्दो कुरो के हुन्छ? कसले भन्ने? यो कहाँ गएर भन्ने यो कुरा? अहिले सीमा विवादको समस्याको समाधानको लागि पनि तपाईँ त प्रशासकको रूपमा कसरी हेर्नु भएको छ? नेपाल कहाँ चुकिरहेको छ? दुःखको कुरा नि हामी त्यो बायोलेटरल रिलेसन हामीले राम्रो राख्न सकेनौँ। विश्वास जित्न सकेनौँ छिमेकीलाई। अब हामी लडाइँ गरेर होइन, हामीले त डिप्लोमेटिक तरिकाबाट टक गर्नुपर्छ।
डिप्लोमेटिक डायलग गरेरै यो समाधान गर्ने हो। त्यो कुनै हामीले त्यहाँ आर्मी लगेर राखेर इन्डियासँग फाइट गर्न सक्छौँ, किनभने हामीलाई कुनै पनि अन्तर्राष्ट्रिय समूहले भारतको इन्ट्रेस्ट नबुझिकन नेपालको इन्ट्रेस्टमा उनीहरू सम्बोधन गर्दैनन् मेरो अनुभवमा चाहिँ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो त, जुनसुकै तरिकाले भए पनि बहुत डिप्लोमेटिक तरिकाबाट चाहिँ नि इन्डियासँग कुरा गरेर प्रमाण जुटाएर अनि कुरा गर्नु पर्यो, नभए अन्तर्राष्ट्रिय अदालत जानु पर्यो। पहिलो सम्बन्ध अन्तर्राष्ट्रिय अदालतमा गएर समाधान हुन्छ र? सम्बन्ध होइन, अन्तर्राष्ट्रिय अदालतले त यो लिपुलेख यसको हो भनेर भन्दैला मैले भने 1 नम्बरमा त हाम्रो संवादै हो। संवादलाई नै हामीले प्राथमिकता दिनुपर्छ, डायलग हुनुपर्छ, खोज्नै पर्छ। त्योभन्दा दोस्रो विकल्पै छैन। अब दोस्रो विकल्प नगई नहुने परिस्थिति आयो, डिप्लोमेसीबाट कामै गरेन भनेदेखि त्यो बेलामा हामीले अब अन्तर्राष्ट्रिय अदालत जाने हो। लिपुलेखको कुरा गर्दाखेरि, कालापानीको कुरा गर्दाखेरि, लिम्पियाधुराको कुरा गर्दाखेरि नेपाल कहाँ चुक्यो? नेपालको भूमिमा आज भारतले चाहिँ हडप्यो हैन? यो त अब हिस्ट्री म त त्यति धेरै यो जियोग्राफिकल हिस्ट्रीको बारेमा त म त्यति धेरै जान्दिनँ, तर मैले के भने यो महेन्द्रको पालादेखि नै प्रब्लम चाहिँ नि क्रिएट भएको हो भन्ने चाहिँ नि सुनेको छु होइन। महेन्द्रको पालादेखि हो भने त्योभन्दा पछाडि कयौँ प्रधानमन्त्री त भए नि, त्यो डायलग त भयो नि। अब हाम्रै अहिलेकै प्रधानमन्त्रीले पनि अस्ति नरेन्द्र मोदी नेपाल आउँदाखेरि कुरा त उठाउनु भएको थियो नि, त कुरा उठाइसकेपछि त्यसलाई फलो गर्ने त्यो संयन्त्र नेपालमा भइदिएन क्या। त्यो संयन्त्र भइदिए हामीले त यसो कुरा गरेका छौँ, तपाईँले यो किन गर्नुभयो भनेर भन्न सक्नु पर्थ्यो नि अहिलेको प्रधानमन्त्रीले, हाम्रो करेन्ट प्रधानमन्त्रीले, होइन? त्यो भएको हो भनेदेखि त्यसमा अब जाँदै मलाई एउटा कुरा बताउनुहोस्, देश विकासमा कर्मचारीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो देशको ब्युरोक्राटहरू त भ्रष्ट भयो नि, होइन? ब्युरोक्रेसीलाई अनुत्तरदायी बनाएर जब मलाई चाहिने कुनै अधिकार दिइँदैन भनेदेखि म फाइदा लिन खोज्छु क्या। अधिकार दिएपछि म डराउँछु। यहाँ चाहिँ भएको अधिकार पनि खोज्ने, ब्युरोक्रेसीको अधिकार खोज्ने, अनि भएको अधिकार जति माथिबाट सेन्ट्रल गर्ने, अनि ब्युरोक्रेसीले अधिकार नभइसकेपछि इन्जोय गर्ने भयो, हेर्नुहोस् आनन्द गर्ने भयो। त्यो परिस्थिति मैले चाहिँ देखिराखेको छु यहाँ। त्यसकारणले सबै कर्मचारी तन्त्र भ्रष्ट छ भन्ने तपाईँको भनाइ हो? कर्मचारी तन्त्र भ्रष्ट छ होइन, भ्रष्ट बनाइएको छ। कसले बनायो त कर्मचारी तन्त्रलाई भ्रष्ट? त्यही त नेतृत्वले बनायो, नेतृत्वले बनायो, सिस्टमले बनायो। यो किसिमको संरचना त्यस्तै बन्द आयो। यो एकैछिनको मात्रै कुरा होइन। त्यस कारणले टोटालिटीमा के भने देशमा यी सबै कुराहरू के भने हामीले आचार, फेरि म त आउँछु त्यही आचारमा नियममा हाम्रा कुराहरूमा चाहिँ हामीले छोड्यौँ। त्यस कारण मैले हेर्नुहोस्, मैले यो 7-8 वर्षदेखि धेरै वर्षदेखि मेहनत गरेर मैले 18वटा पुराणका अनुवाद चाहिँ नि मैले गरिराखेको छु। यो अध्याय पछि अनुवाद गरेर यसलाई सकेसम्म हामीलाई मान्छेको आचरणलाई सपार्नु पर्यो होइन, मान्छेको सोचमा परिवर्तन ल्याउनु पर्यो, आहारमा परिवर्तन ल्याउनु पर्यो, तब उनीहरू सधैँ राम्रो बाटोमा लाग्छन्। कमसेकम अब आउने पुस्ताले मात्रै त्यो गरिदियो भने पनि अब त जति बिग्रिनु त बिग्रियो, अब आउने पुस्ता नबिग्रिए पनि त हुन्थ्यो नि, होइन? त्यसको लागि हामीले चाहिँ जयतु संस्कृतमबाट पनि हामीले त्यही काम गरिराखेका छौँ। जयतु संस्कृतबाट पनि हामीले चाहिँ नि किन मान्छेले आजभोलि भन्नुहोस् न किन संस्कृत पढेन, किन संस्कृत पढ्नुपर्छ भन्दाखेरि यो क्वेसन हामीलाई नसोध, अब युरोप अमेरिकामा सोध, किनभने त्यही त हामी कहाँ लोभ भएर के गर्नु? हामी कहाँ 1 करोड पपुलेसन 2 करोड पपुलेसनले पढ्दा हुन्, तर त्यो चाहिँ नि अब अरबौँको पपुलेसनले पढ्ने भयो नि त। त्यस कारणले इन्डोलोजी डिपार्टमेन्ट भनेको छ, इस्टर्न फिलोसफी डिपार्टमेन्ट भनेको छ, संस्कृत डिपार्टमेन्ट, संस्कृत युनिभर्सिटी भनेर उनीहरूले स्थापना गरेर पढाउन थालिसके भनेदेखि संस्कृत कहिल्यै पनि मर्दैन, किनभने यो अथाह सागर हो। हेर्नु, यो वाङ्मय हो। यो वाङ्मय नमर्ने भएको हुनाले यसले भनेको कुरा अब आजभोलि हिजो अस्ति मात्रै हामीले राष्ट्रपति ट्रम्पले चाहिँ नि शान्ति उच्चारण गर्न लगाउनु भयो नि त, होइन? हामी सबैले हेऱ्यौँ नि त। भने के त्यसै त गरेन होला नि? अमेरिकाको राष्ट्रपतिले नेपालको वेदका ऋचा त त्यसै भनेनन् होला। त्यसको गुड रहस्य छ। नासाले चाहिँ संस्कृतको महत्त्व देखाएर ए बाबा योभन्दा कङ्क्रिट ल्याङ्ग्वेज त संसारमा कुनै पनि रहन्छ, अब 2030देखि सुरु गरेर 34 भित्रमा चाहिँ हामीले कम्प्युटरलाई चाहिँ संस्कृतको भाषाको कम्प्युटर बनाउने भनेर त उनीहरूले भनिसके।
भने अब यो किसिमको के अरे ज्ञान दिने क्या यो किसिमको ज्ञान यो किसिमको सोच डेभलप गराइदिने अगाडि बढिरहेछ नि बढिरहेछ नि काम भइरहेछ त्यसको अध्यक्ष हुनुहुन्छ आज हो त्यस कारणले त्यो तरिकाबाट जानुपर्छ त्यसो भयो भनेदेखि हामीले उपचारात्मक पद्धतिभन्दा निराकरणात्मक पद्धतिबाट चाहिँ नि यो सारा किसिमका व्याधिहरूलाई देशका नराम्राहरूलाई समाज भन्नुहोस् न अब इथिक्स नैतिकता नभएपछि देशको माया किन गर्ने आज हाम्रा स्कुल कलेजहरूले के पढाइरहेछन् भने कुन देशमा भर्ना हुनु पाइन्छ त्यो देशको करिकुलम ल्याएर यहाँ पढाइरहेछ भने यो देशको लागि माया उसले किन गर्ने भयो त हैन हामीले उत्पादन गरेर जनशक्ति त कुन देशको लागि फिट हुन्छ त्यो देशको लागि भनेर गरेपछि त हाम्रो लागि त फिट गरेर हिँड्छौँ नि हाम्रो लागि उत्पादन गरेर त होइन रहेछ नि त्यो दुःखको कुरा हो कि हो नि त भोलि आफ्नो देशको नागरिक त आफ्नो देशको लागि पो बनाउने हो त बाबा अर्काको देशको लागि तयार गरिदिने हाम्रा युवा जनशक्तिहरूलाई त्यो किसिमको परिस्थितिलाई पनि एड्रेस नगर्ने सरकार भएपछि अब यो सरकारप्रति जनताले चाहिँ नि के भन्ने कसरी जनउत्तरदायी भन्ने हो ल भन्नुहोस् थ्याङ्क यू सो मच बद्री पोखरेलजी समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्ते नमस्कार थ्याङ्क यू तपाईँले पनि अब हामीलाई यो अवसर दिनुभयो यो कोरोनाको महामारी नेपालको समस्या मात्र होइन संसारकै समस्या हो यो समस्यालाई कमसेकम यो आध्यात्मिक तवरबाट चाहिँ नि जाउँ यो तरिकाबाट गएर कमसेकम एलोप्याथिक औषधिले ट्याब्लेट खुवाएर ठिक हुन्छ भने यसले सोच बदलेर आचार बदलेर चाहिँ नि यो ठिक हुन्छ भन्ने अवसर दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद